आज चाहिँ हामी नोडल एनालाइसिसको बारेमा डिस्कसन गर्छौँ। नोडल एनालाइसिसको प्रब्लमहरू कसरी सल्भ गर्ने त्यसको बारेमा केही डिस्कसन गर्छौँ, त्यसपछि केही प्रब्लम पनि गर्छौँ। सो सबभन्दा पहिला नोडल एनालाइसिस चाहिँ के बुझ्नुपर्ने हुन्छ भने नोडल एनालाइसिसमा नोड भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ है। सो यहाँ माथि टपिकमै के लेखाएको छ भने नोडल एनालाइसिस लेखाएको छ र यो चाहिँ बेस्ड अन केसिएल। हामीले मेस एनालाइसिस गर्दाखेरि मेस एनालाइसिस चाहिँ के थियो त त्यो केभिएलमा बेस्ड थियो भनेको किर्कअफ्स भोल्टेज लमा बेस्ड थियो र नोडल एनालाइसिस भनेको चाहिँ किर्कअफ्स करेन्ट लमा बेस्ड हुन्छ। सो सबभन्दा पहिला नोड बुझौँ। नोड भनेको चाहिँ के भनेको छ बाई डेफिनेसन हेरौँ द कमन पोइन्ट वेयर टु अर मोर एलिमेन्ट्स आर कनेक्टेड है। जस्तो अब यहाँनिर हेरौँ त यो पोइन्ट एमा टु अर यो R1 र E1 कनेक्टेड छ भने यो नोड भयो है। अनि बी पनि के भयो त टु अर मोर देन टु एलिमेन्ट्स कनेक्टेड छ, यो कनेक्टेड छ, यो कनेक्टेड छ, यो कनेक्टेड छ भनेपछि बी पनि नोड भयो र अर्को सी पनि नोड भयो र डी पनि नोड भयो। अब यसमा चाहिँ नोडलाई पनि दुई टाइप्समा क्याटेगोराइज गरेको छ। एउटा चाहिँ सिम्पल नोड भनेको छ, अर्को चाहिँ प्रिन्सिपल नोड भनेको छ। अब सिम्पल नोड भनेको के हो त? सिम्पल नोड भनेको टु एलिमेन्ट्स कनेक्टेड जहाँ छ त्यसलाई हामी सिम्पल नोड भन्छौँ। अब यहाँनिर हेरौँ त यो E1 र R1 कनेक्टेड छ, सो यो चाहिँ के भयो त ए भनेको सिम्पल नोड भयो र अर्को यहाँनिर सी पनि के छ त दुईवटा मात्रै एलिमेन्ट कनेक्टेड छ, यो र यो कनेक्टेड छ भने यो पनि सिम्पल नोड भयो। र अर्को चाहिँ यसमा सिम्पल नोडमा चाहिँ करेन्ट डिभिजन रुल चाहिँ एप्लाई हुँदैन। यो करेन्ट डिभिजन रुल चाहिँ के हो भन्ने हेर्नको लागि चाहिँ करेन्ट डिभिजनको मैले यही सिरिजमा सबभन्दा स्टार्टिङमा यो भिडियो राखेको थिएँ। यो चाहिँ इलेक्ट्रिक सर्किट एन्ड मेसिन्सको प्लेलिस्टमा गयो भने चाहिँ मजाले यो भेटाउन सकिन्छ। त्यसको बारेमा यदि आइडिया छैन भने त्यहाँबाट हेरेर आउँ अनि त्यसपछि क्लियर हुन्छ। र अर्को चाहिँ प्रिन्सिपल नोड भनेको छ, मोर देन टु एलिमेन्ट्स भनेको छ, त्यसलाई चाहिँ करेन्ट डिभिजन रुल एप्लाई भनेको छ है। जस्तो अब करेन्ट डिभिजन रुल चाहिँ कहाँ एप्लाई हुँदैन भने जहाँ करेन्ट डिभाइड हुँदैन त्यहाँ चाहिँ करेन्ट डिभिजन रुल चाहिँ एप्लाई हुँदैन। जहाँ चाहिँ करेन्ट डिभाइड हुन्छ त्यहाँ करेन्ट डिभिजन रुल एप्लाई हुन्छ है। जस्तो अब यहाँबाट हेर्ने भने यहाँनिर यसरी करेन्ट गइरहेको छ र यो यता र यता डिभाइड भयो भनेको यो बी पोइन्टमा चाहिँ करेन्ट डिभाइड भइरहेको छ। यताबाट आई करेन्ट आइरहेको छ भने इन्कमिङ करेन्ट आई छ भने चाहिँ आउटगोइङ करेन्ट के हुने भयो त I1 र I2 हुने भयो। सो यो बी पोइन्टमा चाहिँ के हुने भयो करेन्ट डिभिजन रुल चाहिँ एप्लाई हुने भयो। सो प्रिन्सिपल नोड भनेको चाहिँ मोर देन टु एलिमेन्ट्स कनेक्टेड हुनुपर्ने भयो। त्यसमा चाहिँ जस्तो R1 कनेक्टेड छ, R3 यो बीमा चाहिँ बी पोइन्टमा चाहिँ र R2 चाहिँ R1 R2 र R3 चाहिँ कनेक्टेड छ। सो यसलाई चाहिँ हामी प्रिन्सिपल नोड भन्छौँ है। र अर्को चाहिँ डी पनि के छ त तिनवटा एलिमेन्ट कनेक्टेड छ, एउटा यतापट्टि कनेक्टेड छ, एउटा यतापट्टि तिनवटा कनेक्टेड छ भने हामी त्यसलाई प्रिन्सिपल नोड भन्छौँ र यसमा चाहिँ करेन्ट डिभिजन रुल चाहिँ एप्लाई हुन्छ। र अर्को कुरा के पनि हो भने हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा नोड र जङ्सन मात्रै भनेर बुझेका थियौँ। नोड भनेको चाहिँ सिम्पल नोड, हामीले अहिलेसम्म चाहिँ नोड भन्दाखेरि चाहिँ सिम्पल नोड बुझिरहेको थियौँ जहाँ चाहिँ टु एलिमेन्ट्स कनेक्टेड छन्। र जङ्सन भनेको के थियो त थ्री एलिमेन्ट्स कनेक्टेड थियो। सो यसमा हेर्ने भने प्रिन्सिपल नोड भनेको मोर लाइक जङ्सन भयो है। सो मोर लाइक जङ्सन छ भने हामीले अब आजसम्म गरेको कुरामा हामीले जङ्सन चाहिँ थ्री एलिमेन्ट्स कनेक्टेडलाई जङ्सन भनेको थियौँ र टु एलिमेन्ट्स कनेक्टेडलाई चाहिँ नोड भनेको थियौँ। अब चाहिँ हामी के गर्छौँ भने नोडल एनालाइसिसमा जब नोड भनेर चाहिँ कुरा आउँछ त्यो भनेको सिम्पल नोड होइन, त्यो भनेको चाहिँ प्रिन्सिपल नोड हो भन्ने चाहिँ बुझ्न जरुरी हुन्छ है। सो अब यहाँ मैले क्लियरली लेखेको छु नोडल एनालाइसिस इज मेन्ट फर प्रिन्सिपल नोड, प्रिन्सिपल नोडको लागि हो, नट फर द के हो त सिम्पल नोड, सिम्पल नोडको लागि चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँ क्लियर गरेको छ। सो अब यसपछि हामी चाहिँ नोडल एनालाइसिस सल्भ गर्नको लागि के प्रोसिडर छ त्यो प्रोसिडरको बारेमा चाहिँ हामी डिस्कसन गर्छौँ। नोडल एनालाइसिस सल्भ गर्नको लागि त्यसको प्रोसिडरमा जानुभन्दा पहिला हामीले केही रुल्सको बारेमा डिस्कसन गर्छौँ। रुल्सको बारेमा डिस्कसन गरिसकेपछि हामी प्रोसिडरमा जान्छौँ। सो रुल्समा चाहिँ सबभन्दा फर्स्ट नम्बरमा के छ भने फर डिटरमाइनिङ करेन्ट भनेको छ। त्यसमा पनि हामी नम्बर 1मा चाहिँ के गर्छौँ त एउटा यो चाहिँ एकदम सिम्पल एउटा हामी ब्रान्चको चाहिँ हामीले सर्किट जस्तो बनायौँ। यसमा चाहिँ मानौँ यो VA छ है, यो पोइन्ट ए छ र यसमा पोटेन्सियल भनेको VB छ र यहाँनिर हामीले रेसिस्टर R राखेका छौँ। अब यदि हामीले करेन्ट चाहिँ यो डिरेक्सनमा लिइरहेको छौँ यसलाई हामीले I1 भनौँ। अब करेन्ट यो डिरेक्सनमा लिइरहेको छौँ भने एउटा कुरा के बुझ्न जरुरी हुन्छ भने यहाँनिर चाहिँ अननोइङली हामीले के बुझ्नु पऱ्यो भने यहाँनिर चाहिँ पोटेन्सियल कनेक्टेड छ भन्ने बुझ्नु पऱ्यो। भनेको यो टर्मिनल भनेको करेन्टको डिरेक्सन अनुसार हुन्छ है। करेन्ट जहिले पनि फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ टर्मिनल फ्लो हुन्छ भनेपछि त पक्कै पनि यो VA भनेको चाहिँ के छ पोजिटिभ छ र VB भनेको चाहिँ के छ अथवा बी पोइन्ट चाहिँ के छ त बी पोइन्ट भनेको नेगेटिभ छ। सो अब यसलाई मैले अब यो बनाइराख्न जरुरी भएन। सो यो छैन भन्ने बुझौँ। अब यसको लागि चाहिँ सर्टेन हामीले के गरौँ त हामीलाई एउटा कुरा के थाहा छ भने I इक्वल्स टु फ्रम ओम्स ल I इक्वल्स टु V/R हुन्छ। अब एउटा कुरा के बुझिन्छ भने यहाँनिर V भनेको चाहिँ बेसिकल्ली जुन चाहिँ पोजिटिभ टर्मिनल छ त्यो पोजिटिभ टर्मिनललाई हामीले के भन्छौँ त हायर पोटेन्सियल भन्छौँ र पोजिटिभ टर्मिनल हायर पोटेन्सियलमा छ र नेगेटिभ टर्मिनल भनेको के हुने भयो त लोअर पोटेन्सियलमा छ।
यो लोअर पोटेन्सियलमा छ भने अब भी भनेको त चेन्ज इन पोटेन्सियल हो। त्यो हुनाले हामीले के गर्न सक्छौँ त यहाँनिर VA माइनस VB बाई आर गर्नुपर्ने हुन्छ है। सो अर्को यसै गरी अब हामीले चाहिँ मानौँ सेकेन्डमा मैले अर्को बनाएँ, यसमा चाहिँ यस्तो किसिमको छ, यहाँनिर चाहिँ के छ यो ए नै भयो, यो बी नै भयो र यसमा VA छ र यो VB छ र डिरेक्सन चाहिँ के गरिदिएँ भने मैले यहाँनिर चेन्ज गरिदिएँ, यो डिरेक्सनमा गरिदिएँ र यहाँनिर करेन्ट आई छ भने अहिले पनि स्टिल हामीले यसमा ओम्स ल नै एप्लाई गर्छौँ, आई इक्वल्स टु V बाई आर हुने भयो र यसमा चाहिँ के छ त अब यो चाहिँ VB भनेको चाहिँ हायर पोटेन्सियलमा छ फेरि, किनकि करेन्टको डिरेक्सन अनुसार हेर्ने भने यो पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल भयो। सो हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल गर्नु पर्यो, सो VB माइनस के हुने भयो त VA बाई आर हुने भयो है। सो यो चाहिँ अब सबभन्दा पहिला हामीले करेन्ट डिटरमाइन गर्नको लागि चाहिँ यो रुल फलो गर्छौँ। अब त्यसपछि सेकेन्डमा भनेको चाहिँ फर डिटरमाइनिङ करेन्ट वेन EMF इज प्रेजेन्ट भनेको छ है। सो सेकेन्ड रुलमा चाहिँ फर डिटरमाइनिङ करेन्ट वेन EMF इज प्रेजेन्ट भनेको छ। यसको पनि फर्स्ट हेरौँ, यसमा पनि हामीले पोटेन्सियल चाहिँ लोअर पोटेन्सियल र हायर पोटेन्सियल दुइटै लिन्छौँ, प्लस यसमा हामीले EMF पनि कनेक्टेड छ। सो EMF कनेक्टेड हुँदाखेरि यसको टर्मिनल हेर्न जरुरी चाहिँ हुन्छ है। सो मैले यसलाई चाहिँ एक्स भने, अघि AB भनेको थियो, अहिले मैले चेन्ज गरेँ, यसलाई एक्स भने यहाँनिर पोटेन्सियल के छ, यो पोइन्ट एक्स हो भने यसमा पोटेन्सियल VX भयो, यो पोइन्ट वाइ छ भने यसमा पोटेन्सियल VY भयो र रेसिस्टर R कनेक्ट गरेका छौँ, यसमा चाहिँ यो EMF भनेको V लियौँ र करेन्टको डिरेक्सन चाहिँ के मानौँ भने अब हामीले यसलाई हेर्न जरुरी भएन है। करेन्टको डिरेक्सन बेसिकल्ली हामीले यो किनकि यसमा EMF भनेको ब्याट्री भनेको एउटा भन्दा बढी पनि कनेक्टेड हुन सक्छ। सो यो केसमा चाहिँ हामीले यसको आधारमा चाहिँ डिरेक्सन चुज गर्दैनौँ। अब यसको आधारमा डिरेक्सन चुज गर्ने भने त के हुन्छ त यो डिरेक्सनमा हुने भयो, हो कि होइन। सो मैले चाहिँ के गरेँ भन्दाखेरि अब मैले डिरेक्सनलाई चाहिँ आफ्नो तरिकाले चुज गरेँ, आफ्नो तरिकाले चुज गरेँ भने के हुने भयो त यो डिरेक्सन लिदिएँ मैले, करेन्टको डिरेक्सन चाहिँ। अब यो लिन पाइन्छ, यो लिन पाइन्छ भन्नुको अर्थ के भयो भने यहाँनिर अर्को ब्याट्री पनि कनेक्टेड छ, अर्को ब्याट्री पनि कनेक्टेड छ र यसले डोमिनेट गरिरहेछ भन्ने बुझ्नु पर्यो। सो एउटै ब्याट्री मात्रै छ भने पनि हामीले यो गर्न पाउँछौँ, साइनमा अल्टर भएर आन्सर आउँछ, त्यो फरक पर्दैन, त्यसलाई चाहिँ हामी पछि त्यसलाई करेक्ट गर्न मिल्छ। सो अहिले चाहिँ मानौँ करेन्टको डिरेक्सन यसरी लिएँ मैले, यसरी लिएँ भने चाहिँ पक्कै पनि अब यो के बुझिन्छ भने यो पोजिटिभ छ, यो नेगेटिभ छ भनेको चाहिँ VX भनेको हायर पोटेन्सियल हो, VY भनेको चाहिँ के हो त लोअर पोटेन्सियल हो। सो यो करेन्टको डिरेक्सन अनुसार हेर्ने भने चाहिँ मैले अब यसमा KVL युज गर्छु है त। KVL युज गर्दाखेरि के हुन्छ त, सो यो हायर पोटेन्सियल छ, यो पोजिटिभ छ भने के हुने भयो त हायर पोटेन्सियल छ भने जहिले पनि हामी के गर्छौँ यसरी हेरौँ है, यो यसरी कनेक्टेड छ भने फ्रम लोअर पोटेन्सियल टु हायर पोटेन्सियल जस्तो देखिन्छ। यसलाई हामीले राउन्ड गराइदिएँ है, राउन्ड गरायो भने के हुन्छ फ्रम लोअर पोटेन्सियल टु हायर पोटेन्सियल गइरहेको छ। अथवा यहाँनिर मैले यसरी ब्याट्री टर्मिनल कनेक्ट गरिदिएँ भने यो एरो चाहिँ यता बनाइएको छ, यसरी एरो बनाइएको छ भने के हो त यो हेरौँ त यो पोजिटिभ टर्मिनल भनेको फ्रम लोअर पोटेन्सियल टु हायर पोटेन्सियल छ। लोअर पोटेन्सियल टु हायर पोटेन्सियल छ भने पक्कै पनि योभन्दा अगाडिको भिडियो फलो गर्दै आएको छ भने एकदमै क्लियर हुन्छ। त्यो भनेको त्यो केसमा हामीले के गर्छौँ त पोजिटिभ साइन लिन्छौँ। सो यसमा के हुने भयो VX हुने भयो। त्यसै गरी अब यहाँबाट हामीले आई करेन्ट फ्लो भइरहेको छ R रेसिस्टरबाट भनेपछि यसमा चाहिँ हामीले IR गर्छौँ। साइन चाहिँ के हुन्छ त पोटेन्सियलको केसमा डिरेक्सन चाहिँ यसरी हामीले डिरेक्सन गराइरहेको छौँ भने जहिले पनि रेसिस्टरको केसमा हामीले पोटेन्सियल ड्रप हुन्छ भनेर भनिरहेछौँ भनेपछि यहाँनिर के आउने भयो नेगेटिभ साइन आउने भयो। र यो ब्याट्रीको टर्ममा चाहिँ हेर्ने भने फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल, हायर पोटेन्सियल टु लोअर पोटेन्सियल छ भने के हुन्छ जहिले पनि यहाँनिर चाहिँ नेगेटिभ साइन आउँछ, त्यो भनेको V हुने भयो र यहाँनिर पनि के छ यो लोअर पोटेन्सियलमा छ, यहाँनिर VX आउने भयो। अथवा हामीले इक्वल्स टु माइनस VX होइन VY हुन्छ, माइनस VY हुन्छ। त्यसलाई डाइरेक्टली गर्दाखेरि मैले यसलाई के भन्न पाएँ त VY भन्न पाएँ। सो अब यसलाई हामीले सल्भ गरेर हामीले आई निकाल्छौँ किनकि फर डिटरमाइनिङ करेन्ट वेन EMF इज प्रेजेन्ट भनेको छ। सो यसलाई हामीले सल्भ गऱ्यो भने के हुन्छ त यो चाहिँ VX माइनस VY माइनस के हुने भयो V इक्वल्स टु IR हुने भयो। आई इक्वल्स टु के हुन्छ त VX माइनस VY माइनस V हुने भयो डिभाइड बाई R हुने भयो। यहाँबाट हामीले सजिलै के चाहिँ थाहा पाउन सकिन्छ भने हायर पोटेन्सियललाई यताको टर्मिनल एउटा कुनै ब्रान्चमा हामीले चाहिँ ब्रान्च करेन्ट निकाल्दैछौँ भने नोडल एनालाइसिसबाट हामीले के गर्न सकिन्छ त हायर पोटेन्सियल दुईवटा टर्मिनलमा हेर्ने, सो एक्सबाट यसमा घटाइदिने, हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल गरिदिने र यसको चाहिँ यो हामीलाई जुन कनेक्टेड पोटेन्सियल छ यसको चाहिँ डिरेक्सन हेर्ने, खाली डिरेक्सन मात्रै हेर्ने। त्यो भनेको चाहिँ यो डिरेक्सनमा छ भने के हुन्छ त फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल छ भने पक्कै पनि नेगेटिभ हुन्छ। सो माइनस V बाई R गर्नुपर्ने हुन्छ र यहाँ कुन रेसिस्टर कसरी कनेक्टेड छ डिभाइड बाई R गरिदिने। सो सेकेन्डमा यसैलाई अलिकति अल्टर गरे मात्रै
मात्रै हो, अरू केही पनि छैन। हामीले डिरेक्सन चाहिँ चेन्ज गरिदिन्छौँ। डिरेक्सन चेन्ज गरिदिन्छौँ भन्नुको अर्थ पोटेन्सियललाई चेन्ज गर्छौँ, डिरेक्सन भन्दा पनि पोटेन्सियल चेन्ज गरिदिन्छौँ है। सो यो चाहिँ एक्स भयो, यो वाई भयो, यो भिएक्स छ, यो भिवाई नै छ। अब करेन्टको डिरेक्सन मैले यही नै लिए भने के हुने भयो, अब यसमा हामीले यही आधारमा भन्न सक्छौँ है। यहाँनिर आई छ, यो चाहिँ भी छ। सो आई इक्वल्स टु के हुन्छ भनेको थिएँ मैले, फ्रम यो करेन्टको डिरेक्सन हेरौँ, स्टिल करेन्टको डिरेक्सन हेरौँ, यो पोजिटिभ छ, यो नेगेटिभ छ। सो हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल, हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल। र अब यसको हेर्नु पऱ्यो, यो भनेको फ्रम लोअर पोटेन्सियल, यो डिरेक्सन अनुसार हेरौँ त, फ्रम लोअर पोटेन्सियल टु हायर पोटेन्सियल छ कि हायर पोटेन्सियल टु लोअर छ, लोअर पोटेन्सियल टु हायर पोटेन्सियल छ। त्यो भन्नुको अर्थ यहाँनिर के हुने भयो त, पोजिटिभ आउने भयो, प्लस भी बाई आर हुने भयो। सो यसरी हामीले करेन्ट निकाल्छौँ। यो रुल्सलाई फलो गर्दै हामी नोडल एनालाइसिसको प्रोसिड्युरको बारेमा अब डिस्कसन गर्छौँ। ओके, नोडल एनालाइसिसको लागि केही रुल्सको बारेमा हामीले डिस्कसन गरिसकेका छौँ। अब हामी प्रोसिड्युरमा जान्छौँ है। अब प्रोसिड्युरमा के छ भने, सबभन्दा फर्स्टमा हेरौँ त, आइडेन्टिफाई द टोटल नम्बर अफ नोड्स भनेको छ। अब टोटल नम्बर अफ नोड्स भनिसकेपछि अब फेरि पनि मैले रिकल गराएँ, टोटल नम्बर अफ नोड्स अथवा नोड्स भन्नाले चाहिँ नोडल एनालाइसिसमा प्रिन्सिपल नोडलाई बुझिन्छ। प्रिन्सिपल नोड भनेको के हो त, अघि डिस्कस गरिसकेका कुरा हो। प्रिन्सिपल नोड भनेको जहाँ चाहिँ सर्किट एलिमेन्ट तीनवटा कनेक्टेड हुन्छ। यसमा हामीले सिम्पल नोडलाई भन्दैनौँ, सिम्पल नोड भनेको दुईटा एलिमेन्ट मात्रै कनेक्टेड हुन्छ। यो भनेको यो पनि सिम्पल नोड भयो, यो सिम्पल नोड भयो। सो यसमा मैले नेमिङ गरेँ भने यसलाई चाहिँ ए भने, यसलाई बी भने, यसलाई सी भने, र यो चाहिँ के छ, डी भने। सो यसमा ए र सी भनेको सिम्पल नोड हो, बी र डी भनेको चाहिँ के हो त, प्रिन्सिपल नोड हो। सो यसमा हामीले टोटल नम्बर अफ नोड्स आइडेन्टिफाई गर्नु भनेको चाहिँ प्रिन्सिपल नोड चाहिँ आइडेन्टिफाई गर्ने हो। सो यसमा हामीले प्रिन्सिपल नोड भनेको अथवा नोड भनेको के छ त, नोड भनिराख्दाखेरि अब सिम्पल नोड नबुझ्ने है त। सो नोड भनेको चाहिँ बी र डी चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ। यसमा टोटल नम्बर अफ नोड्स भनेको के छ त, 2 छ। पक्कै पनि हामीले यो थाहा पायौँ। अब यसपछि चाहिँ जस्तो अब यसमा मैले एउटा कुरा के क्लियर हुनु पऱ्यो भने, जस्तो मेस एनालाइसिसमा हामीले के गरेका थियौँ भने, मेस एनालाइसिसको केसमा यही फर्स्ट स्टेपमै हामीले के भनेको थियौँ, आइडेन्टिफाई द टोटल नम्बर अफ मेसेज भनेको थियौँ। त्यो केसमा हेर्ने भने मेसेज कतिवटा भयो त, एउटा दुईवटा मेसेज थियो। हामी चाहिँ त्यो मेस एनालाइसिसमा चाहिँ मेस एनालाइसिस केबिएलमा चाहिँ बेस्ट भएको कारणले गर्दाखेरि हामीले मेस आइडेन्टिफाई गरेका थियौँ। मेस भनेको चाहिँ मेस एनालाइसिस केमा लाग्छ त, लुपमा लाग्ने कुरा हो, त्यो हुनाले मेस आइडेन्टिफाई गरेका थियौँ। अब नोडल एनालाइसिसमा चाहिँ करेन्ट ल एप्लाई हुने भयो हुनाले हामीले के गर्यौँ त, नोड चाहिँ आइडेन्टिफाई गर्यौँ। सो यो फर्स्ट स्टेपको कुरा यति नै हो। र सेकेन्ड स्टेपमा हेर्दाखेरि एसाइन द भोल्टेज एट इच नोड भनेको छ है। सो अब भनिसकेपछि हामी प्रिन्सिपल नोडमा के गर्छौँ त, भोल्टेज एसाइन गर्छौँ। सो यहाँनिर बी पोइन्ट छ भने यसमा मैले भिबी नै भने, र यसलाई चाहिँ के भने भन्दाखेरि भिडी भने। सो डी पोइन्टमा पोटेन्सियल भनेको चाहिँ भिडी भयो, र बी पोइन्टमा चाहिँ पोटेन्सियल भनेको भिबी भयो। यो कुरा क्लियरै भइहाल्यो। सो वान नोड इज टेकन एज रिफरेन्स नोड भनेको छ। यसलाई हामी डाटम भन्छौँ। एउटा नोड हामी रिफरेन्स नोड भन्छौँ, एउटा नेमिङ गरे मात्रै हो। एउटालाई हामी रिफरेन्स नोड भन्छौँ, अर्को भनेको चाहिँ के हुन्छ त, नन रिफरेन्स नोड भन्छ। सो एउटा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रिफरेन्स नोड चाहिँ एसाइन गर्छौँ। रिफरेन्स नोड भनेको यहाँ बेसिकल्ली हेरौँ त, जुन चाहिँ कमन पोइन्ट छ, दुइटै पोटेन्सियलको लागि कमन पोइन्ट भनेको भिडी छ, जहाँ चाहिँ पोटेन्सियल के हुनु पऱ्यो त रिफरेन्स नोडको, यहाँ तल लेखिरहेछ। तल भनेको चाहिँ के गरेछ त, तल लेख्दाखेरि के गरेछ, पोटेन्सियल अफ रिफरेन्स नोड सुड बी 0 भोल्ट भनेको छ। सो यो चाहिँ के हुने भयो, जहिले पनि 0 भोल्ट मान्नु पऱ्यो यसमा चाहिँ। र यो चाहिँ रिफरेन्स नोड भयो, यहाँनिर लेख्दाखेरि यो रिफरेन्स नोड। र अर्को चाहिँ के भयो त, भिबी भनेको चाहिँ नन रिफरेन्स नोड भन्छौँ यसलाई चाहिँ हामी है। अब यसपछि हामी थर्डमा जान्छौँ। थर्डमा भनेको चाहिँ के छ भने, डेभलप द केसिएल इक्वेसन। थर्डमा चाहिँ के छ भन्दाखेरि डेभलप द केसिएल इक्वेसन फर इच नन रिफरेन्स नोड भनेको छ है। सो अब यसमा अब इच भनेको छ, अहिलेको हाम्रो केसमा त मैले एकदम सिम्पल सर्किट बनाइरहेको छु। यसमा नन रिफरेन्स नोड भनेको एउटा मात्रै छ। सो यसमा नन रिफरेन्स नोड धेरै पनि हुनसक्यो, मल्टिपल पनि हुनसक्यो। हामी त्यो चाहिँ प्रब्लममा गएर गर्छौँ। आज चाहिँ एउटा मात्रै प्रब्लम गर्छौँ, त्यो सिम्पल खालको प्रब्लम गर्छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ मैले यसको अलिकति 2वटासम्मको नन रिफरेन्स भएको प्रब्लम पनि हामी गर्नेछौँ। सो आजलाई चाहिँ एउटा मात्रै यो इक्जाम्पलमा चाहिँ नन रिफरेन्स नोड एउटा मात्रै छ। सो अब यो नन रिफरेन्स नोडमा चाहिँ हामी के गर्छौँ त, केसिएल इक्वेसन चाहिँ डेभलप गर्छौँ। सो अब यसमा केसिएल इक्वेसन डेभलप गर्दाखेरि एउटा कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने, हामीले चाहिँ करेन्ट चाहिँ कता एसाइन गर्छौँ भन्ने कुरा हो। करेन्ट एसाइन गरेको आधारमा चाहिँ हामीले केसिएल इक्वेसन डेभलप गर्न सक्छौँ। सो अब यसमा हेरौँ है। यसमा हेर्दाखेरि के हुन्छ भने, करेन्ट एसाइन गर्दाखेरि हामी यसमा पनि मेस एनालाइसिसमा जस्तो आर्बिट्रेरी नै लिन्छौँ, जता एसाइन गरे पनि केही फरक पर्दैन। सो मैले यहाँ के गरेँ त, सबभन्दा सजिलो तरिकाले सबै करेन्ट मैले के गरिदिएँ भने आउटगोइङ गराइदिएँ। यसरी गर्न सकेँ। अब यसमा मल्टिपल हुन्छ, यसलाई मैले भनौँ न यो तरिकाले पनि एसाइन गर्न सक्थेँ। यो तरिकाले यसरी
यसरी र यसरी एसाइन गर्न पनि सक्थेँ, यो डाउनवर्ड यसरी नै एसाइन गर्न सक्थेँ, यो ब्याट्रीको टर्मिनल अनुसार हेरेर मैले एसाइन गर्न पनि सक्थेँ। सो म चाहिँ सबभन्दा बेटर के मान्छु भने सबै आउटगोइङ गराइदिन्छु यसमा नोडल एनालाइसिसमा है। सो त्यो गर्दा पनि फरक चाहिँ पर्दैन, त्यसले केही पनि फरक पर्दैन, हामी सल्भ गर्दै गयो भने त्यो थाहा पाउन क्लियर हुन्छ है। सो नोड बीमा चाहिँ 8 नोड बी चाहिँ के हुने भयो त, नोड बीमा सबै आउटगोइङ करेन्ट छ भनेको हामीलाई अब केसीएल अनुसार के थाहा छ भने इनकमिङ करेन्ट इक्वल्स टु के हुन्छ त आउटगोइङ करेन्ट हुन्छ। सो त्यो भनेको चाहिँ के हुने भयो, यसलाई चाहिँ मैले I1 भने, यो चाहिँ I2 छ, यो भनेको चाहिँ I3 छ भने पक्कै पनि सबै आउटगोइङ छ भने I1 प्लस I2 प्लस I3 इक्वल्स टु के हुने भयो त 0 हुने भयो। र मानौँ कि मैले यो I3 लाई चाहिँ यसरी एसाइन गरेको थिएँ भने चाहिँ के हुन्छ त, यो I3 मात्र इन्कमिङ हुन्थ्यो, त्यो केसमा I1 प्लस I2 इक्वल्स टु के गर्नु पर्थ्यो त I3 हुनु पर्थ्यो। सो यसले किन पनि फरक पार्दैन भने हामीले करेन्ट एसाइन गर्दा बित्तिकै यो डिरेक्सनमा करेन्ट एसाइन गरेका छौँ भने यो साइनै अल्टर भइदिन्छ, यो हुँदाखेरि के हुन्छ फ्रम लोवर पोटेन्सियल टु हायर पोटेन्सियल भइदिन्छ। सो यो चाहिँ पोटेन्सियल ड्रपै हुने भयो, यो केसमा चाहिँ जसरी पनि साइन चाहिँ के हुनसक्छ भन्दाखेरि ब्यालेन्स हुनसक्छ, त्यो हुनाले चाहिँ हामी डिरेक्सन जुन लिँदा पनि फरक चाहिँ पर्दैन यसमा चाहिँ है। सो अब हामी सबभन्दा पहिला I1 करेन्ट निकालौँ। I1 करेन्टको लागि चाहिँ अघि मैले जुन रुल भनेको थिएँ त्यो रुल्स अनुसारै गर्छौँ। सो अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने पोइन्ट बीदेखि डीसम्मको चाहिँ करेन्ट निकाल्नु पर्यो। त्यसको लागि चाहिँ त्यो भनेको I1 हो, I1 करेन्ट कहाँ जान्छ त बीदेखि डीसम्म हो। सो मैले बीडी ब्रान्चलाई बनाएर हेरेँ है त। सो बीएडी ब्रान्चलाई चाहिँ एकदम सिम्पलेस्ट फर्ममा हेरौँ त, यो भनेको के हो त अघिकै रुल्स अनुसार है, कपीमा लेखिरहेछ भने पल्टाएर हेर्न सकिन्छ। सो यसमा चाहिँ यो भयो, यो भनेको के छ VB भयो, यो यो ए नोड चाहिँ हामीले यो ए पोइन्ट चाहिँ बनाउन जरुरी भएन है, किनकि यहाँ पोटेन्सियल यसमा पोटेन्सियल जति छ त्यति नै पोटेन्सियल एमा हुन्छ। सो VB भयो र अर्को चाहिँ यो R1 भयो र यहाँनिर के छ त यो भनेको चाहिँ E1 भयो र यो चाहिँ के छ VD भयो। रिफरेन्स नोड हामीले के लेखेका छौँ, यो 0 लिएको छौँ, 0 भोल्ट भयो। सो अब करेन्टको डिरेक्सन हेरौँ त, यसरी करेन्ट बनाइरहेको छ। अब मैले अघि भनेको अनुसार चाहिँ याद छ भने के गरेका थियौँ त, I1 भनेको सबभन्दा पहिला के गर्नु पर्यो त फ्रम हायर पोटेन्सियल टु लोवर पोटेन्सियल घटाइदिनु पर्यो, VB माइनस VD गर्नु पर्यो है। र अर्को चाहिँ यसमा हेर्नु पर्यो, यो भनेको फ्रम हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ, हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ भने के आउँछ यहाँनिर नेगेटिभ साइन आउँछ, माइनस E1 बाई के हुने भयो त डिभाइड बाई यसमा चाहिँ R1 हुने भयो। त्यसै गरी अब I2 करेन्टको लागि हेरौँ त, I2 करेन्टको लागि के हुन्छ, I2 करेन्टको लागि अब मैले फेरि बनाइराख्न जरुरी भएन, VB माइनस VD बाई के हुने भयो त R2 हुने भयो। त्यसै गरी I3 को लागि हेर्ने भने चाहिँ I3 भनेको के हुन्छ त I3 इक्वल्स टु हायर पोटेन्सियल, करेन्टको डिरेक्सन अनुसार हेरौँ है, हायर पोटेन्सियल भनेको चाहिँ VB छ माइनस के गर्नु पर्यो त रिफरेन्स नोड, यहाँदेखि यहाँसम्मको रिफरेन्स नोड भनेको चाहिँ VD छ, माइनस VD माइनस के हुने भयो त अब माइनस हुन्छ कि प्लस हुन्छ त्यो चाहिँ हेरौँ। सो यसमा चाहिँ फ्रम यो डिरेक्सन अनुसार हेर्ने हो भने फ्रम हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ, हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ भने माइनसै हुने भयो, माइनस E2 हुने भयो, डिभाइड बाई के छ त यसमा चाहिँ R3 छ, यसमा चाहिँ के हुने भयो त यो R3 हुने भयो। सो यी सबै भ्यालुलाई लगेर हामीले के गर्छौँ त यसमा I1 I2 र I3 मा लगेर राखिदिन्छौँ। सो राखौँ त त्यसमा चाहिँ के हुन्छ त यो चाहिँ हामीले राखिसक्यौँ है। अब यसमा चाहिँ हामीले I1 भनेको के आएको थियो VB माइनस VD माइनस E1 बाई R1 थियो है। I2 भनेको यहाँबाटै हेर्न सक्यौँ यो VD होइन यो VB हुन्छ, यो चाहिँ प्लस VB माइनस VD डिभाइड बाई के हुने भयो त R2 हुने भयो, प्लस के भयो VB माइनस VD माइनस E2 बाई R3 हुने भयो। सो यसलाई चाहिँ हामीले रिफरेन्स नोडलाई हामीले 0 लिइरहेछौँ, रिफरेन्स नोडलाई 0 लिइरहेछौँ भने प्रायः हामी रिफरेन्स नोडलाई 0 नै लिन्छौँ। अब त्यो त्यसलाई अरू भ्यालु एसाइन गरे पनि फरक त पर्दैन है, लोवर पोटेन्सियल मानेर गर्ने हो भने त्यो कम्प्लेक्स भइदिन्छ, 0 पोटेन्सियल एसाइन गरिदियो भने सबभन्दा इजी त्यो हुन्छ। सो यसलाई हामीले हेऱ्यो भने त अझ सिम्पलेस्ट फर्ममा जान्छ, त्यो भनेको VB माइनस E1, किनकि VD भनेको के छ 0 छ, यो भनेको 0 छ भनेपछि अब प्लस VB बाई R2 प्लस VB माइनस E2 बाई R3 हुने भयो र इक्वल्स टु 0 हुने भयो, यहाँ पनि इक्वल्स टु 0 हुने भयो। सो अब यसमा फोर्थ स्टेप भनेको चाहिँ सिम्पली के छ भने फोर्थ स्टेप चाहिँ के हुन्छ भन्दाखेरि सल्भ द केसीएल इक्वेसन टु गेट द नोड भोल्टेज भनेको छ। यसमा चाहिँ अब हाम्रो एउटा इक्वेसन मात्रै आयो है, अब यो एउटा इक्वेसन मात्रै आयो। अब यसमा हामी अर्को नोड हुन्छ भने चाहिँ के हुन्छ इक्वेसनहरू बढ्दै जान्छ। सो हामीले चाहिँ फोर्थ स्टेपमा हामी के गर्छौँ भने सल्भ द केबीएल इक्वेसन भनेको छ है, सरी केबीएल होइन केसीएल इक्वेसन्स टु गेट द के भनेको छ टु गेट द नोड भोल्टेज
अब नोड भोल्टेज आयो भने त पक्कै पनि करेन्ट निकाल्न सकिहालिन्छ। करेन्ट निकाल्न नोड भोल्टेज निकाल्नलाई हामी नोड भोल्टेज निकालेपछि हामी के गर्न सक्छौँ त करेन्ट निकाल्न सक्छौँ। सो यसको प्रोसिड्युरको बारेमा हामी डिस्कसन गरिसक्यौँ। अब हामी एउटा सिम्पल प्रब्लम गर्छौँ, त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ अरू 2-3वटा प्रब्लम नेक्स्ट भिडियोमा गर्नेछौँ। सो पहिला हामी प्रब्लममै जाउँ। ओके, हामीले सर्किट पनि बनाइसकेका छौँ र यसको क्वेसन पनि लेखिसकेका छौँ। क्वेसनमा के सोधेको छ हेरौँ त, फाइन्ड द भ्यालु अफ करेन्ट आई सोधेको छ। आई कहाँनिर छ त, यहाँ खोजौँ। यहाँनिर यो ब्रान्चमा चाहिँ आई सोधेको छ है, यो करेन्ट निकाल्न भनेको छ युजिङ नोडल एनालाइसिस। सो सबभन्दा पहिलो स्टेप चाहिँ हामीले के गर्नुपर्ने थियो भने आइडेन्टिफाई द टोटल नम्बर अफ नोड्स भनेको थियो। सो टोटल नम्बर अफ नोड्स भनेको के छ त हाम्रो केसमा, टोटल नम्बर अफ नोड्स भनेको इक्वल्स टु यसमा हेर्दाखेरि 2 छ। एउटा नोड भनेको यहाँनिर हुने भयो, अर्को नोड भनेको चाहिँ यहाँनिर छ। यसलाई मैले नेमिङ गरेँ, यो भनेको ए छ, यसलाई मैले नेमिङ गरेँ बी भने है। सो अब सेकेन्ड स्टेपमा के थियो भने एसाइन द भोल्टेज एसाइन गर्नुपर्ने थियो है। भोल्टेजलाई हामीले के गर्नु पर्यो, एसाइन गर्नु पर्यो एट इच नोड भनेको छ। इच नोडमा चाहिँ एमा चाहिँ हामीले भिए एसाइन गऱ्यौँ, बीमा चाहिँ हामीले के गऱ्यौँ त भिबी एसाइन गऱ्यौँ है। त्यसपछि चाहिँ हामीलाई वान नोड इज टेकन एज रिफरेन्स नोड भनेको छ। यसमा चाहिँ सेकेन्ड स्टेपमै भनेको एउटालाई चाहिँ हामीले रिफरेन्स नोड लिन्छौँ। त्यो भनेको भिबीलाई चाहिँ हामीले के गरौँ त रिफरेन्स नोड लियौँ। त्यो रिफरेन्स नोड भनेको चाहिँ रिफरेन्स नोडको पोटेन्सियल के हुनुपर्छ भनेको थियो, 0 भोल्ट हुनुपर्छ भनेको थियो। सो यो भनेको चाहिँ रिफरेन्स नोड भयो, रिफरेन्स नोड भयो। र यो भनेको चाहिँ के छ त नन रिफरेन्स नोड भयो है। त्यसपछि हामीले सेकेन्ड स्टेप पनि गऱ्यौँ। थर्ड स्टेपमा अब मेन इम्पोर्टेन्ट भनेको त थर्ड स्टेपमै हुन्छ। थर्ड स्टेपमा चाहिँ के हुने भयो त डेभलप द केसीएल इक्वेसन फर इच नन रिफरेन्स नोड भनेको छ। अब नन रिफरेन्सको लागि हामीले नन रिफरेन्स नोड भनेको यो चाहिँ ए छ, ए पोइन्टमा नन रिफरेन्स नोड भयो। सो यसमा हामीले चाहिँ केसीएल इक्वेसन सेटअप गर्नुपर्ने भयो। केसीएल इक्वेसन सेटअप गर्नको लागि चाहिँ पक्कै पनि हामीले करेन्ट एसाइन गरौँ। यो भनेको चाहिँ यसरी करेन्ट एसाइन गरेका छौँ। यसरी गरेका छौँ भने अब नेमिङ गरौँ यसलाई चाहिँ, यसलाई मैले I1 भने, यो चाहिँ I2 भने, यो I3 भने। सो यसमा चाहिँ सबै आउटगोइङ करेन्ट लिएको छु, त्यो इजी हुन्छ, कम्फर्टेबल हुन्छ। सो I1 प्लस I2 प्लस I3 इक्वल्स टु के हुने भयो त 0 हुने भयो। सो पहिला I1 हेरौँ त। यो I1बाट हेर्नको लागि अघिको रुल चाहिँ स्किप नगरिकन आऊ है। सो यहाँदेखि यहाँसम्मको निकाल्नु पर्यो। सो यसको लागि हामीले के गर्नु पर्यो त, I1 भनेको भिए माइनस भिबी गर्नु पर्यो। माइनस भिबी हामीले लेखौँ अहिलेलाई चाहिँ माइनस भिबी, र यसमा के छ फ्रम हायर पोटेन्सियल टु करेन्टको डिरेक्सन अनुसार हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ। सो 4 बाई के छ 1 छ। र यहाँनिर प्लस I2 भनेको के छ त हायर पोटेन्सियल टु लोवर पोटेन्सियल भिए माइनस भिबी बाई के हुने भयो त यो R2 भनेको चाहिँ 1 ओम छ, यहाँनिर 1 नै लेखेँ। यतापट्टि पनि हेरौँ, यतापट्टि चाहिँ अब सिम्पल के छ भने हामीले I3 निकाल्नु पर्ने छ है। I3 निकाल्नु पर्ने छ भने हामीले यसमा केभिएल युज गर्न जरुरी भएन। आखिर यो भिए माइनस भिबी माइनस 4 बाई R1 गरेको केभिएल इक्वेसन युज गरेर निकाले, रुल्समा हेऱ्यो भने थाहा हुन्छ त्यो कुरा चाहिँ। सो अब यतापट्टि चाहिँ I3 करेन्ट त हामीलाई अलरेडी के दिएको छ त भन्दाखेरि 2 एम्पियर दिएको छ। अब 2 एम्पियर दिएको छ भने हामीलाई प्रब्लम भएन। सो डाइरेक्टली हामीले के लेख्न पायौँ त 2 एम्पियर लेख्न पायौँ। तर यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने हामीले I3 कता एसाइन गरेका छौँ, यतातिर एसाइन गरेका छौँ। यतातिर एसाइन गरेका छौँ भन्नुको अर्थ र यसले दिएको चाहिँ सोर्स करेन्ट भनेको चाहिँ अपवर्ड दिइरहेको छ, दुईटै अपोजिट डिरेक्सनमा छ भने अब यो चाहिँ हामीले के लिनु पर्यो भने यसलाई चाहिँ हामीले नेगेटिभ लिनु पर्यो, -2 गर्नु पर्यो इक्वल्स टु 0 गर्नु पर्यो। ल मानौ कि मैले अब के गरेँ भने अब यो ठाउँमा चाहिँ मैले के गरेको थिएँ भने करेन्ट यसरी गरेको थिएँ। कसरी करेन्ट मैले यसरी गरेको थिएँ भने अब यहाँनिर के हुन्छ भने I1 प्लस I2 इक्वल्स टु के हुन्छ त I3 हुन्छ। इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ हुने भयो। यसमा इन्कमिङ भनेको चाहिँ यदि यो एसाइन गरेको थिएँ भने चाहिँ इन्कमिङ भनेको चाहिँ के हुन्छ I3 करेन्ट मात्रै हुन्थ्यो। सो यहाँनिर के हुने भयो I1 प्लस I2 भनेको आउटगोइङ हुने भयो इक्वल्स टु I3 भयो। र I1 र I2 त हामीले यही अनुसार यही नै राख्छौँ, सेम नै हुने भयो। तर I3 भनेको के हुन्छ त यो अनुसार गर्ने भने I3 भनेको चाहिँ डिरेक्सन हेरौँ त, यो डिरेक्सन माथि छ, यो यतापट्टि छ। सो यहाँनिर हामीले के गर्नुपर्ने हुन्थ्यो त यो पोजिटिभ साइन नै लिनुपर्ने हुन्थ्यो। सो आखिर यो -2 उता गए पनि के हुन्छ पोजिटिभै हुन्छ। सो जसरी गरे पनि भ्यालु त के हुँदो रहेछ त अल्टर नहुँदो रहेछ, भ्यालु त सेम आउँदो रहेछ। त्यसले हामीलाई प्रब्लम क्रिएट गर्दैन। सो यो करेन्ट मैले खालि यो किन देखाउन खोजेँ भने करेन्टको डिरेक्सन हामीले जसरी आर्बिट्रेरी आफ्नो हिसाबले एसाइन गरे पनि फरक चाहिँ पर्दैन। आखिर हामीले पोटेन्सियल ड्रपको कुराहरू गर्छौँ, पोटेन्सियल राइजको कुरा गर्छौँ, त्यसमा हामीले साइन एसाइन गरे हुनाले चाहिँ त्यसले चाहिँ आन्सर चाहिँ हामीलाई करेक्टै दिन्छ जसरी गरे पनि है। सो अब यसलाई हामीले गऱ्यो भने अब भिबी भनेको के छ 0 छ, यो 0 छ, यो 0 छ,
यो 0 भइसकेपछि अब यो सुरुमै हामीले यो नलेखेको भए पनि हुन्थ्यो, किनकि हामीले रुल्स अनुसार गरे हुनाले चाहिँ मैले यो बेबीलाई एसाइन गरेँ, होइन भने यो नलेखिकन गरेको भए पनि हुन्थ्यो, त्यसले प्रब्लम हुँदैन थियो। सो यहाँनिर अलिकति एउटा मिस्टेक भएछ। यहाँनिर अर्को के छ भने 2 भोल्ट पनि छ है। सो 2 भोल्ट छ भने के हुन्छ त, यो फ्रम हायर पोटेन्सियल टु लोवर पोटेन्सियल छ भने यहाँनिर -2 पनि हुन्छ। यसलाई मैले -2 पनि गरेँ। सो यसलाई हामीले सल्भ गऱ्यो भने के आउँछ भने, यसबाट हामीले सल्भ गऱ्यो भने VA भनेको चाहिँ के आउँछ, 4 भोल्ट आउँछ है। यसलाई सल्भ गरेर हेरौँ। अब हामीलाई के निकाल्न भनेको छ भने करेन्ट I निकाल्न भनेको छ। करेन्ट I भनेको के हो त, यो ब्रान्चमा फ्लो हुने करेन्ट हो। यो ब्रान्चमा फ्लो हुने करेन्ट हो भने पक्कै पनि हामीले I2 करेन्ट निकाल्नु पर्ने। I भनेकै I2 करेन्ट हो कि हैन, I2, तर डिरेक्सन अपोजिट छ, त्यो आफ्नो ठाउँमा छ। I2 भनेको के छ त, I2 करेन्ट भनेको चाहिँ यो हो कि हैन। यहाँनिर यो हेरौँ त। सो अथवा I2 करेन्ट भनेको I2 इक्वल्स टु के पनि हो भने VA हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल VB माइनस यसमा के छ त 2 भोल्ट पनि छ, फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल छ। 2 डिभाइड बाई के गर्नु पर्यो, 1 गर्नु पर्यो। यसमा भ्यालु राखौँ, VA भनेको हामीले 4 निकालेका छौँ, 4 माइनस 0 माइनस 2/1 हुने भयो। यो भनेको हाम्रो के आयो, 2 एम्पियर आयो। अब हामीले निकालेको डिरेक्सन चाहिँ यतापट्टि भयो, तर क्वेसनले के सोधेको छ भने अपवर्ड डिरेक्सन सोधिरहेछ, हामीलाई उल्टो डिरेक्सन सोधिरहेको रहेछ क्वेसनले। सो के हुने भयो त, करेन्ट भनेको चाहिँ अब हामीले एउटा केही ल्याङ्ग्वेज लेख्न सक्छौँ। क्वेसनले चाहिँ उल्टो डिरेक्सन सोधेको रहेछ भनेर हामीले एउटा ल्याङ्ग्वेज लेख्न पनि सक्छौँ, होइन भने हामीले के भन्न सक्छौँ त, I इक्वल्स टु -I2 हुनु पर्यो। त्यो भनेको चाहिँ -2 एम्पियर चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड आन्सर भयो है त। ल आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा चाहिँ केही 2-3 वटा प्रब्लम हामी यसकै डिस्कसन गर्छौँ। थ्याङ्क यू।